जय मसीह गेत्सेमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, प्रभुलाई थाहा छ भने प्रार्थना किन गर्ने भन्ने विषयमा आज मैले वचन लिएर आएको छु र मत्तीको पुस्तक 6 अध्यायको 7 र 8 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। प्रभु येशूले यस खण्डमा यसो भन्नुभयो, प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थैमा नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराहरूको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा प्रभु येशूले तपाईँलाई के खाँचो छ त्यो कुरा उहाँलाई थाहा छ भनेर चाहिँ स्पष्ट गर्नुभएको छ। तर पनि उहाँले माग्नु चाहिँ माग्नु, तर धेरै शब्दहरूमा भनिराख्नु पर्दैन भन्ने प्रकारले यहाँ भन्नुभयो। र उहाँलाई के कुरा तपाईँलाई खाँचो छ भन्ने कुरा थाहा छ, तर पनि माग्नु चाहिँ माग्नु भनेर भन्नुभएको अर्थ के होला भन्ने हामीलाई लाग्दछ। यो बाल सङ्गतिका बच्चाहरूले पनि समय समयमा प्रश्न गर्दछन्। युवा सङ्गतिबाट पनि यस्तै प्रश्नहरू आउँदछ भने दिदीबहिनीहरूलाई पनि दिदीबहिनी सङ्गतिबाट यो प्रकारको प्रश्न गर्नुभएको सुनिन्छ। साथै दाजुभाइ सङ्गति साथै पूर्ण मण्डली परिवारमै धेरैलाई यो प्रकारको प्रश्न हृदयमा छ। प्रभुले हाम्रो आवश्यकता उहाँ जान्नुहुन्छ भने हामीले किन प्रार्थना गर्नुपर्ने भन्ने हामी हरेकलाई लागेको हुन सक्दछ। यसको उत्तर आज म यो वचनबाट दिन गइरहेको छु र एउटा दृष्टान्तमा हामीले सुरु गरौँ। एकजना छोरी घरबाट बिहा गरेर अर्को घरमा गइछिन्। त्यो छोरीलाई निलो रङको कुर्ता सुरुवाल लगाउन मन पर्दछ, सेतो स्यान्डल लगाउन मन पर्दो रहेछ, साथै रातो ब्याग भिर्न मन पर्दो रहेछ। यो माइतीको आमा बुवालाई थाहा रहेछ। तर बिहा गरेर गएको घर परिवारले त्यो प्रकारका कुरा तिनलाई दिएको उहाँहरूले देख्नु भएन रहेछ। र यहाँ माइती परिवारको घरको आमा बुवालाई छोरीको आवश्यकता के हो भन्ने कुराहरूलाई थाहा छ, तर पनि उहाँहरू आएर दिइहाल्न मिल्दैन। किनकि उहाँहरूले त्यसरी आएर दिनुभयो भने बिहा गरेर गएको घर परिवारबाट हाम्रो फलानाले बुहारी बिगारिदिनु भयो भनेर चाहिँ यो प्रकारको भनाइहरू आउँदछ। भने जस्तै सृष्टिकर्ता परमेश्वरलाई पनि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हव्वाले यही प्रकारको बन्धनमा पार्न भएको देखिँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अदनको बगैँचामा आदम र हव्वा जो हाम्रो जिजुबुवा र जिजुमुवा हुनुहुन्छ, उहाँहरूले परमेश्वरतिर उहाँहरूले भोट हाल्नु पर्नेमा उहाँहरूले चाहिँ दुष्ट आत्माप्रति भोट हालिदिनु भयो र उहाँहरूको अधिकार चाहिँ उहाँहरूले दुष्ट आत्मातर्फ बिक्री गरिदिनु भयो। र त्यो समयदेखि उहाँहरू दुष्ट आत्माको अधिकारको घेराभित्र पसेर भित्रबाट उहाँहरूले चुकुल लगाइदिनु भयो र उहाँहरूले त्यस प्रकारले अधिकार दुष्ट आत्मातर्फ बिक्री गर्नुको कारण चाहिँ हामी पछि जन्मिएका सबै नै सरसन्तानहरू पनि दुष्ट आत्माको हक अधिकारमा हामी फस्यौँ। र जब जिजु आदम र जिजुमुवा हव्वाका सरसन्तानहरू तपाईँ हामीले साँचो सृष्टिकर्ता परमेश्वर हामीलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरलाई चिनेपछि हामी येशू मसीहमा विश्वास गरेर साँचो परमेश्वरमा हामी फर्क्यौँ। यद्यपि दुष्ट आत्माले चाहिँ हामीलाई अझै पनि उसले शिकारकै रूपमा हेर्दछ। दुष्ट आत्माले चाहिँ अझै पनि तपाईँ र मलाई, तपाईँ र मेरो प्राण खानको लागि उसले तपाईँ र मेरो जीवनमा उसले दाबी गरिराखेको देखिँदछ। उदाहरणको लागि अयुबको पुस्तक 1 अध्यायलाई तपाईँले अध्ययन गर्नुहोस्। परमप्रभु परमेश्वर भएकोमा यो दुष्ट आत्मा पुग्यो भनेर त्यहाँ लेखिएको छ र परमप्रभु परमेश्वरले भन्नुभयो कि अयुब चाहिँ मेरो छोरा हो, यो जतिको धर्मी व्यक्ति अरू कोही छैन धरतीमा भनेर चाहिँ उहाँले यसरी प्रशंसा गर्न सुरु गर्नु भएपछि दुष्ट आत्माले परमप्रभु परमेश्वरको कुरा काट्दै यसो भन्यो, तपाईँले यसको वरिपरि सुरक्षाको घेरा लगाइदिनु भएको छ र न यसले तपाईँलाई चाहिँ मानेको हो। यसको सुरक्षाको घेरा अलिकति छोडिदिनुहोस् त, यसले तपाईँलाई तपाईँकै अगाडि श्राप छ कि श्राप्दैन भनेर चाहिँ दुष्ट आत्माले परमप्रभु परमेश्वरलाई अयुबको विषयमा
भनेपछि परमप्रभु परमेश्वर र दुष्ट आत्माको बिचमा चाहिँ अयुबको विषय लिएर त्यहाँ एउटा बाजी पर्दछ र परमप्रभु परमेश्वरले दुष्ट आत्मालाई भन्नुहुन्छ, लु ठिकै छ, यसको सुरक्षाको घेरा मैले निकालिदिएँ केही समयको लागि, तर यसको शरीरलाई चाहिँ तैँले छुन पाउने सक्ने छैनस् भनेर चाहिँ उहाँले त्यसरी सुरक्षाको घेरा केही समय छोडिदिनु भएपछि त दुष्ट आत्माले अयुबका 10 जना छोराछोरीहरू एकै दिनमा एकै च्यानमा खतम मारिहाल्दछ र अयुबको सारा सम्पत्तिहरू यसले खतम पारिहाल्दछ। र त्यसपछि परमप्रभु परमेश्वरले दुष्ट आत्मालाई अयुबको पुस्तक 2 अध्यायको 3 पदमा भन्नुहुन्छ, तैँले मलाई उक्साइस र यस्तो राम्रो व्यक्तिलाई मैले दुःख दिन पर्यो भनेर चाहिँ यसरी भन्नु हुँदाखेरि दुष्ट आत्माले फेरि परमप्रभु परमेश्वरलाई बाजी गर्दै भन्छ, यसको शरीर छुन दिनुहोस् न, शरीर नछुइकन बाहिरकै कुराहरू मर्दाखेरि, बाहिरकै धन सम्पत्ति खतम हुँदाखेरि तपाईँलाई यसले त्यागेन, ऊ विश्वासमा ढलफल भएन, तर एकपटक यसको शरीर छुन दिनुहोस् त, यसले तपाईँलाई त्याग्छ कि त्याग्दैन भनेपछि फेरि दोस्रो बाजीमा परमप्रभु परमेश्वरले दुष्ट आत्मालाई भन्नुहुन्छ, ठिक छ, त्यसमा यसको शरीर पनि छु, तर मार्न चाहिँ पाउँदैनस् भनेर चाहिँ भन्नुभएपछि अयुबको खुट्टादेखि शिरसम्म नै त्यहाँ खटिराहरू आउँदछ र अयुबको अवस्था दुष्ट आत्माले एकदमै बर्बादै पारिदिँदछ। र त्यो अवस्थामा अयुबको श्रीमतीले चाहिँ अयुबलाई भन्नुहुन्छ कि अब त परमेश्वरलाई श्रापेर मर्नुहोस्, किन परमेश्वर यानि प्रभु भन्नुहुन्छ भनेर चाहिँ अयुबको श्रीमतीले अयुबलाई भन्दै गर्नुभएको हामी त्यहाँ देख्दछौँ। र अयुबको पुस्तक 2 अध्यायमा अयुबको श्रीमती चाहिँ ब्याकस्लाइड हुँदछिन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामी देख्दछौँ दुष्ट आत्माले परमप्रभु परमेश्वरलाई आफूले नै सृष्टि गरेका मानिसहरूलाई जबरजस्त उहाँमा ल्याउनुहुन्छ कि भनेर यसरी समय समयमा दोष लगाइरहेको हामी देख्दछौँ। र यही पनि कारण हुन सक्दछ कि परमेश्वरले यी मानिसहरूले मलाई आफै नै छानेका हुन् भनेर चाहिँ यो पुष्टि गर्नको लागि पनि उहाँ धर्मी परमेश्वरले, उहाँ संसारको नै न्यायिक परमेश्वरले यो देखाउनको लागि पनि उहाँले मानिसहरूको आवश्यकता के छ भन्ने कुरा थाहा पाइ पनि मानिसले नै मागोस् भन्ने उहाँले चाहनु भएको हुन सक्दछ। र यो कुराहरू भन्दै गर्दाखेरि मलाई एउटा पारिवारिक घटनाको याद आयो। मेरो जेठा छोरा अभिषेक सानो हुँदाखेरि, यो करिब 4-5 वर्षको थियो होला, यसले एउटा के कुराहरू माग्यो मलाई, माग्दाखेरि मैले त्यो तुरुन्तै दिइनँ, यो रिसाएर हिँड्यो। हामी एउटा बिल्डिङको माथिल्लो तलामा बस्दथ्यौँ र तल्लो तलाको लामो कोठामा चाहिँ त्यहाँ चर्च थियो। यो त चर्चभित्र पसेछ र भित्रबाट चुकुल लगाएर ऊ सुतेछ। सुतेको केही समयपछि चाहिँ फेरि उठेर ऊ रुन थालेछ। हामी त त्यहीँ वरिपरि कतै होला भनेर चाहिँ सम्झिरहेका थियौँ। कोही आएर हामीलाई भन्नुभयो कि अभिषेक त चर्चको हलभित्र छ र भित्रबाट चाहिँ उसले ढोकाको चुकुल लगाएर चाहिँ ऊ बाहिर निकालिदिऊ भनेर चाहिँ रुँदैछ भनेर चाहिँ हामीले सुने पछाडि म तल झरे पछाडि यसो ढोकामा गएको त साँच्चै भित्रबाट चुकुल लगाएको रहेछ र उतापट्टि झ्याल चाहिँ अलिकति खुल्ला रहेछ, तर त्यो झ्यालमा पनि त्यो फलामको बेराहरू थियो र त्यहाँबाट भित्र पस्न सकिने अवस्था थिएन। र त्यहाँबाट अभिषेक त्यो ढोकाको चुकुल खोल बाबु पहिला, र चुकुल खोले पछाडि म भित्र पसेर तँलाई निकाल्छु भनेर चाहिँ मैले उसलाई बारम्बार भनिराखेँ। तर उसले सम्झ्यो कि मेरो बुवाले चाहिँ जे पनि गर्नुहुन्छ, उहाँले चाहिँ अर्काको घरको ढोकाइ पनि फोडिदिनुहुन्छ भन्ने उसले सम्झेको हुन सक्दछ। ऊ लडीबडी गरेर चर्चको भुइँमा जो कार्पेटहरू हामीले ओछ्याएका थियौँ त्यसमा लडीबडी गरेर राल सिँगार भयो। करिब 1-1.5 घन्टा जति उसले जिद्दी गर्यो, तर पनि उसले यो कुरा पछि महसुस गर्यो कि अब हामी अर्काको घरको ढोका फोरेर भित्र पस्दैनौँ भन्ने चाहिँ उसले महसुस गरिसकेपछि लास्टमा ऊ उठेर आएर चाहिँ त्यो छिड्किने भित्रबाट त्यो चुकुल खोल्यो। चुकुल खोलेपछि अनि उसलाई हामीले लियौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यही प्रकारको अवस्था मानिसको जीवनमा भएको छ। हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले आफ्नो अधिकार दुष्ट आत्माको हातमा उहाँले बिक्री गरिदिनु भयो, चुकुल भित्रबाट लगाइदिनु भयो। त्यसको परिधिभित्र आफूले नै भोट हालेर त्यसलाई भोट हालेर छानेर त्यहाँभित्र उहाँहरू पसिदिनु भयो। र हामी जे जतिजनाले अब साँचो परमेश्वरलाई चिन्यौँ बुझ्यौँ र त्यसको परिधिबाट बाहिर निक्लेर हामी साँचो परमेश्वर येशू मसीहमा आएर अब हामीले उहाँलाई पुकारा गर्न सुरु गरेका छौँ। तर पनि त्यो दुष्ट आत्माले त अझै पनि हामीलाई त्यसकै मान्छे हो भनेर चाहिँ उसले ठान्दछ। र प्रभुको अगाडि गइकन ऊ समय समयमा
उसले हाम्रो विषयमा दोष लगाउने र हामीलाई प्रभुले जबरजस्त लाँदै गर्नुभएको प्रलोभन गरेर चाहिँ उहाँले हामीलाई उहाँको हातमा पार्नु भएको यो प्रकारको दोषहरू उसले समय समयमा लगाइरहेको देखिँदछ। जबकि हामीले अयुबको पुस्तक 1 अध्यायमा पनि हामीले त्यो हेरेका छौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, धर्मी परमेश्वरले कुनै पनि कुराहरू उहाँ जबरजस्त गर्नुहुन्न, यानि लोभ लालचमा फसाएर कसैलाई आफन्त बनाउनुहुन्न भन्ने कुरा देखाउनको लागि पनि उहाँलाई हाम्रो आवश्यकता के हो भन्ने कुराहरू थाहा छ। यद्यपि उहाँले हामीलाई मागोस् भन्ने उहाँ चाहनुहुन्छ। र अर्को कुरा चाहिँ हामी यो पनि देख्दछौँ, उहाँले हामीसँग सङ्गति पनि गर्न चाहनुहुन्छ। जब तपाईँ प्रार्थना गर्न जानुहुन्छ परमेश्वरको काखमा, त्यो समय तपाईँ स्वर्गीय पिताको काखमा हुनुहुन्छ, त्यो समय तपाईँ उहाँको सङ्गतिमा हुनुहुन्छ। र जहिले पनि बाउआमालाई आफ्नो छोराछोरीहरू वरिपरि नै बसिराखुन्, वरिपरि नै रहन्, वरिपरि नै खेलिरहन् भन्ने बुवा आमा चाहनुहुन्छ। र सृष्टिकर्ता परमेश्वरलाई यो स्पष्ट थाहा छ कि यो धरती केही समय आदम र हवाको गल्तीको कारणले गर्दा, पापको कारणले गर्दाखेरि दुष्ट आत्माको हातमा परेको छ। र यो धरतीमा चाहिँ सर्प, बिच्छी र बुवासको आत्माहरूले काम गरिरहेको छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले स्पष्ट बताएको छ। र हामी यो धरतीमा रहँदाखेरि हामी बुवासका आत्माहरूको बिचमा, हामी सर्पहरूको बिचमा, विशालु कुराहरूको बिचमा, यानि बिच्छीहरूको बिचमा, विशाल कुराहरूको बिचमा हामी रहिरहेको अवस्थाहरू छ। र हामी यदि परमेश्वरको सङ्गतिमा रहेनौँ भने, हामी परमेश्वरको काखमा नरहेको समयमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी खतरनाक अवस्थामा रहन सक्छौँ। तपाईँ खतरनाक अवस्थामा बसिरहेको हुन सक्नुहुन्छ। त्यसर्थ प्रभुले तपाईँलाई उहाँको काखमा आउनु भएको चाहनुहुन्छ। र उहाँको काखमा जानु चाहिँ उहाँलाई प्रार्थना चढाउनु हो। यानि जब तपाईँ प्रार्थना चढाउनुहुन्छ, तपाईँ उहाँको काखमा जानुहुन्छ। र पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदमा यो भनिएको छ, निरन्तर प्रार्थना गरिराख। यसको अर्थ लगातार प्रार्थना गरिराख भनेर चाहिँ भनिएको। यसको अर्थ यो पनि भनिएको कि तपाईँ लगातार उहाँको काखमा गइराख्नुहोस् र लगातार उहाँसँग तपाईँ भइ नै राख्नुहोस् भन्ने उहाँ चाहनुहुन्छ। र जब तपाईँ उहाँको काखमा हुनुहुन्छ, तपाईँ सुरक्षाको घेराभित्र पनि हुनुहुन्छ। जब आमा बुवाको छेउछाउमा बालबच्चाहरू हुँदछन्, उनीहरू पूर्ण रूपमा सुरक्षित पनि हुँदछन् प्रिय दाजुभाइ दिदीबहिनीहरू। र स्वर्गीय पिताले तपाईँ सुरक्षित रहनुहोस् भन्ने उहाँ चाहनुहुन्छ। अयुबको पुस्तक 2 अध्यायको 3 पदको ख खण्डमा परमेश्वर पिताले दुष्ट आत्मालाई भन्नुभएको थियो कि यति घटना घटिसक्दा पनि अयुबको निष्ठा चाहिँ ढलफल भएन, यानि विश्वास ढलफल भएको छैन भनेर चाहिँ उहाँले स्पष्ट बताइराख्नु भएको थियो। र जब एक व्यक्तिको विश्वास ढलफल हुँदैन, जब एक व्यक्तिको निष्ठा ढलफल हुँदैन, त्यो व्यक्तिले परमेश्वरलाई चुन्नु भएको हुँदछ, त्यो व्यक्तिले नै परमेश्वरलाई छान्न भएको हुँदछ। र दुष्ट आत्माको आरोप परमेश्वरमा चाहिँ यो छ कि परमेश्वरले चाहिँ मानिसहरूलाई लोभ लालच पारेर लगिराख्नु भएको छ। लोभ लालच देखाएर चाहिँ उहाँले घर फर्काइराख्नु भएको छ। लोभ लालच देखाएर यानि कर्म पारेर चाहिँ उहाँले मानिसहरूलाई घर फर्काइराखेको छ भनेर चाहिँ अयुबको पुस्तक 1 अध्यायमा 2 अध्यायमा दुष्ट आत्माले परमप्रभु परमेश्वरलाई दोष लगाएको देखिँदछ। र प्रकाशको पुस्तकलाई अध्ययन गर्नुभयो भने पनि पवित्र बाइबलमा दुष्ट आत्मालाई चाहिँ दोष लगाउने आत्मा भनेर चाहिँ त्यहाँ भनिएको छ। र प्रभु येशूले उहाँका छोराछोरीहरूले हाम्रो इच्छाले नै हामीले प्रभु येशूलाई विश्वास गरेका हौँ। हामी इच्छाले नै हामी उहाँका छोराछोरी भएका हौँ र हाम्रो इच्छाले नै हाम्रो आवश्यकताको परिपूर्ति हाम्रो स्वर्गीय पितालाई हामीले मागेका हौँ भनेर प्रदर्शन पनि गरोस् भनेर पनि उहाँको चाहना हुन सक्दछ। त्यसर्थ हाम्रो आवश्यकता उहाँले जानी बुझिकन पनि उहाँ आफ्नो सिद्धान्तमा अडिग रहनु भएको कारणले गर्दा उहाँले सिधै नदिनु भएर हामीले मागोस् भन्ने उहाँ चाहनुहुन्छ। त्यसर्थ प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायको 7 पदमा माग, खोज, गजगचाओ भनेर चाहिँ उहाँले हामीलाई प्रार्थना गर्नको लागि प्रेरणा दिनुभयो। र प्रभु येशू धरतीमा हुनुहुँदाखेरि स्वर्गीय पितासँग उहाँले प्रार्थना गरेर पनि बिताउनु भयो र उहाँले गरे जस्तै हामीले गर्नुपर्छ भनेर त्यो उदाहरण पनि उहाँले छोड्नुभयो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु।
जय मसीह।